ललितपुर महानगरपालिका नम्बर 20 मा आत्मरक्षा अभ्यास कार्यक्रम सञ्चालन गरिएको छ। यो कार्यक्रम 20 वटा भित्र बसोबास गर्ने महिलाहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरिएको हो। पछिल्लो समय देशमा बढिरहेको महिला हिंसा र बलात्कारको घटना बढिरहेको छ। विशेष गरेर बालबालिकादेखि महिलाहरू अछुत रहन सकेका छैनन्। यो घटना दिनानुदिन बढ्दै गरेको हुनाले महिलाहरू असुरक्षित भएकोले यो तालिम 20 वटाबाट सञ्चालन गरिएको हो। महिलामा आत्मबल बढाइ राख्नका निम्ति र देशमा भइरहेको हिंसात्मक गतिविधिको न्यूनीकरण गर्नका लागि यो कार्यक्रम सञ्चालन गरिएको हो। हिंसा र विभेद रहित परिवार, शान्ति र उन्नतिको आधार, विश्वलाई महिलाका आँखाले हेरौँ, सम्मानताको सुरुवात घरबाटै गरौँ, म हिंसा विरोधी हुँ लगायतका नाराहरू राखेर तालिम सञ्चालन गरिएको हो। महिलाहरूलाई यौन दुर्व्यवहार, यौन हिंसा, यौन जन्य दुर्व्यवहारहरू धेरै मात्रामा भइरहेको छ। यौन दुर्व्यवहार भनेको यौन मनसायले गरिने आचरण हो। कुनै व्यक्तिले कसैलाई उसको इच्छा विरुद्ध यौन मनसायले गर्ने व्यवहार नै यौन दुर्व्यवहार हो। यौन जन्य दुर्व्यवहार शारीरिक, मौखिक, लिखित इसाराले हुने गर्दछ। आवश्यक रूपमा छुनु, थमथमाउनु, छाम्नु, चिमट्नु, सुमसुमाउनु, चुम्बन लिनु जस्ता कुरा शारीरिक दुर्व्यवहारमा पर्दछ। अश्लील वा अपमानजनक टिप्पणीहरू, यौन जन्य चुट्किलाहरू, इच्छा विरुद्धको यौन जन्य प्रस्तावहरू वा दबावहरू मौखिक दुर्व्यवहारमा पर्दछ। अश्लील वा कामको तस्विर वा वस्तु वा लिखित सामग्री प्रदर्शन गर्नु, यौन सम्बन्धी सामग्रीहरू वितरण गर्नु, अश्लील वा कामको चलचित्र देखाउनु लिखित यौन जन्य दुर्व्यवहारमा पर्दछ। घुरेर हेर्नु, सुसिली बजाउनु, आँखा जुदाउने, आँखा झिम्काउने, यौन जन्य अश्लील इसारा वा हाउभाउ गर्ने, जिब्रो पड्काउने जस्ता कार्य गर्नुलाई इसारा यौन जन्य दुर्व्यवहारमा पर्दछ। सम्भावना नेपालको आयोजक बिना महर्जनज्यूले महिला हिंसा विरुद्ध सचेतना पनि फैलाउने हुनाले आवश्यक यो कार्यक्रम भएको बताउनु भयो। हामी आत्मरक्षा आफूलाई सेफ कसरी राख्नुपर्छ भने बाटोमा हिँड्दाखेरि, घरमा बस्दाखेरि, जुनै सुनै ठाउँमा जाँदाखेरि आफ्नो सुरक्षा कसरी गर्ने भन्दाखेरि ठुलो दुर्घटनाबाट हामी कसरी बस्ने भन्ने कुराहरू, त्यसमा पनि विभिन्न टेक्निकहरू छन्। भोलि चाहिँ हामी त्यो कार्यक्रममा हामी गर्न गइरहेका छौँ। हामी त्यो पनि सिक्नु पऱ्यो। त्यो अति आवश्यक कुराहरू पनि छ सबभन्दा पहिला महिलाहरूलाई, किनभने हिंसा हुन्छ। हिंसा कसरी हुन्छ भन्दाखेरि हामी सुरक्षित नभएर हो, हामीले सुरक्षा आफ्नो सुरक्षा गर्न नसकेर हो हिंसा भएको कुराहरू। त्यसलाई हिंसालाई कसरी न्यूनीकरण गर्ने अथवा हिंसा कसरी हुनबाट जोगिने भन्ने कुराहरू सबभन्दा पहिला हामीले आत्मरक्षा गर्न पर्दछ। त्यस कारण त्यसलाई हामी प्र्याक्टिकलमा जान्छौँ भोलि। अर्को सँगसँगै सम्भावना नेपाल भनेको के हो अरे भने, एउटा सम्भावना नेपाल एउटा संस्था हो, जुन संस्था चाहिँ हाम्रो नेपाल सरकारसँग आबद्ध भएर डटा भएर हामी चलाइरहेको छौँ। हिंसा न्यूनीकरणको लागि शिक्षासँगै आत्मरक्षा तालिम जरुरी भएको बताउनु भयो। आत्मरक्षा तालिम भनेको हिंसा जहाँ सुरु हुन्छ त्यही अन्त्य हुनुपर्छ। यो कार्यक्रममा यहाँ उज्याउँछ एजुका नाइना छिसा थो निनियु लागि छिसा थो तालिम तयु छि त थो जस्तै तनाव व्यवस्थापन अभ्यास या छि त छौ तालिम तल अखे एकदम छि त गुली नछि मिस पनि छे छौ जब बिर्जी भु मिस दे दुनिया बिर्जी छे न बिर्जी पिनि न बिर्जी अनवया मस्ते न बिर्जी अरे पि झिटे थपारेलाई तर मिस पनि बिर्छु सुजे कि आज गेना परिवार पाले या जे गेना हुनु मस्ते त छे परिवार र गेना से हो ऊ इम मिजा पिनो पिर उली झुसा झियो पिर झियो एकदमै पिर डबल टेबल ए ढुका मिजा पिनला खाली कमाइ नआयो भन्छा इमले कमाइ आयो भने गेना परिवार पाले ऊ छौ पिर दैगा झिता त दुनियाँ पिर दैगा ए छेमा सामान न कि म पहिले छेमा ए मसाउन कि दुनियाँ पिर दै ऊ पिरले झिसा खपेन रे झिसिन मुनु छ सँग खुलस्त रूपमा थापै म हो उखुलस्त रूपमा ढ्यामुखलाई छुरी छिउ छिउ दिमाखेरि मोले ल्याएन गुनगुन गुनगुनु ज्यासन ऊ गो खप झिसा मुखी ल्याए मफुला छुरी झिपी रोगी जे हामी ऊ रोगी जे त इच्छा ठिके ठिके यो के पिर दया धा सुकेन ख झिसा ऊ ख ढ्यामफ त धल्ला गो झिउ मने त त्यहाँ एकदम पिजे झिसा छुन मनु त झिदा पिर जला गो ख चाहिँ झिसा ढायमा आफ्नो पिलोयामा सुई त जति छिसाको ख पिलोया छिसा दाइ नै छिबो मन एकदम आनन्द जी ला वो आनन्द जी कारण होइन एक्चुली ए वो आनन्द जी छौ हेर्दो छिसाको कसलाई आनन्द जी आठ मिय छिता थो म्याम छिता
यो तालिमले पीडकलाई तुरुन्तै रोक्न सघाउँछ। महिला हिंसा घरमा मात्र होइन, बाटो हिँड्दा, बसमा यात्रा गर्दा होस्, जहाँ पनि दुर्व्यवहार भइरहेको हुन्छ, यसलाई न्यूनीकरण गर्नका लागि विभिन्न आत्मरक्षाको तालिमहरू गराएको थियो। कार्यक्रमको अन्त्यमा मायाको चिनो 20 वडाका अध्यक्ष चन्द्रलाल महर्जन, प्रशिक्षक गोपाल महर्जन लगायतका मान्यजन प्रतिलाई दिएको थियो।